नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईंलाई साथी टेकमान साक्यसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2077 साल फागुन 9 गते आइतबार, माघ शुक्ल पक्षको नवमी तिथि, सन् 2021 फेब्रुअरी 21 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। सरकारसँग वार्ता गर्न नेत्र विक्रम चन्द समूह तयार, प्रतिबन्ध फुकुवा गर्दै सरकारले वार्ता टोली बनाउँदै। भारतसँग खरिद गरिएको कोरोना विरुद्धको 20 लाख मध्ये आज 10 लाख डोज आइपुग्ने, थप खोप खरिदका लागि पनि तयारी सुरु। 6वटा ठूला औद्योगिक क्षेत्रको शिलान्यास गर्दै एकसाथ गरिँदै 1 खर्ब 29 अर्बको लगानीमा यही हप्तादेखि काम थालिने। विश्वभर 20 करोड भन्दा धेरै डोज कोरोना विरुद्धको खोपको प्रयोग, 107 देशमा खोप अभियान तीव्र। र UEFA च्याम्पियन्स लिग फुटबलमा शीर्ष स्थानमा रहेको एथलेटिको मैड्रिड पराजित, लेभान्टे 1-0 गोलले विजयी। काया कैरनमा अब खबरको सिलसिला। झण्डै 3 हप्ताको सन्देश आदान प्रदानपछि प्रतिबन्धित नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा सरकारसँग वार्ताका लागि तयार भएको छ। सरकारका मन्त्रीहरूसँगको अनौपचारिक गृह कार्य र संवादपछि विप्लवले हिजो विज्ञप्ति मार्फत सरकारसँग वार्ता र संवादका लागि सकारात्मक रहेको सन्देशसहित विज्ञप्ति निकालेको छ। सरकारले 2 वर्ष अघि गतिविधिमा प्रतिबन्ध लगाएपछि भूमिगत आन्दोलन गर्दै आएको नेत्र विक्रम चन्द समूह प्रतिबन्ध फुकुवा भए वार्तामा बस्न तयार भएको हो। प्रतिनिधि सभा विघटनपछि रक्षात्मक बनेको सरकारले विभिन्न शक्तिलाई आफ्नो पक्षमा पार्ने कोशिश गरिरहेका बेला महासचिव चन्दले हिजो विज्ञप्ति निकालेर सरकारसँग वार्ताका लागि सकारात्मक रहेको बताउनु भएको हो। बालुवाटार र चन्द समूह बीच 2 पटक पत्र आदान प्रदान भएको स्रोतले जनाएको छ। चन्द सम्बद्ध एक नेताका अनुसार अहिले उनको पार्टी र सरकारका प्रतिनिधि बीच सघन संवाद भइरहेको छ। संवादमा चन्द समूहले राज्यका तर्फबाट औपचारिक पत्रको प्रतीक्षा गरेको छ। सरकारले पनि 1-2 दिनमा वार्तामा बस्न आह्वान गर्दै पत्र पठाउने तयारी गरेको छ। मन्त्री परिषद बैठकबाट प्रतिबन्ध फुकुवाको निर्णय पनि गर्ने तयारी भएको छ। त्यसका लागि वातावरण बनोस् भनेरै हिजो चन्दले विज्ञप्ति सार्वजनिक गर्नु भएको हो। मन्त्री स्तरीय टोली बने चन्द समूहले पनि उपल्लो तहका नेताकै संयोजकत्वमा वार्ता टोली बनाउने तयारी गरेको छ। विप्लव समूहको निर्णयलाई सरकारले सकारात्मक रूपमा लिएको सरकारका प्रवक्ता पार्वत गुरुङले जानकारी दिनुभयो। प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा पुनः स्थापना हुन नसक्ने दोहोर्याउनु भएको छ। नेकपा ओली समूहको प्रदेश 1 कमिटिले विराटनगरमा गरेको जनसभामा उहाँले जनता विघटनको विपक्षमा अदालतको फैसला आए आन्दोलनमा उत्रने चेतावनी समेत दिनुभयो। कुनै प्रकारको जालझेल षड्यन्त्र तिग्डम सेटिङ भएर देश र नागरिकको विपक्षमा फैसला भयो भने हाम्रो आन्दोलन अगाडि बढ्छ उहाँले भन्नुभयो। प्रधानमन्त्री ओलीले उपराष्ट्रपति नन्दबहादुर पुन र सभामुख अग्निप्रसाद सापकोटाले पदीय मर्यादा नराखेको भन्दै आलोचना समेत गर्नुभयो। प्रधानमन्त्री ओलीले नेकपाको अर्को समूहको नेतृत्व गरिरहेका पुष्पकमल दाहाल प्रचण्डलाई पार्टीमा फर्कन समेत आग्रह गर्नुभएको छ। उहाँले प्रचण्ड पार्टीमा नफर्किए सिद्धिने दावी समेत गर्नुभयो। सूर्य चिन्ह पनि आफूहरूकै हुने दावी गर्दै उहाँले चुनावमा आत्मविश्वासका साथ अगाडि बढ्न नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। सभामा गृहमन्त्री रामबहादुर थापाले नेकपा प्रचण्ड नेपाल समूहले मुलुकमा बाहिरी शक्तिलाई खेल्ने असामान्य परिस्थिति उत्पन्न गराएर अस्थिरता निम्ति आएको आरोप लगाउनुभयो। यसैबीच नेकपाको विवाद किनारा लगाउन नसकेको निर्वाचन आयोगले चुनावी तयारीलाई पनि गति दिन सकेको छैन। सरकारले घोषणा गरेको मतदानको मिति वैशाख 17 आउन झण्डै 70 दिन मात्र बाँकी छ, जबकि चुनावको तयारीका लागि 120 दिनको समय कानूनले नै तोकेको छ। चुनावको मिति पुस 5 मई घोषणा गरे पनि आयोगले यो बीचको समयलाई उपयोग गर्न सकेको छैन। प्रारम्भमै टुंगिनुपर्ने मतदान केन्द्र र मतदाता नामावली समेत तयार भइसकेको छैन। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया भने चुनावको तयारीसँग जोडिएका आन्तरिक र बाह्य काम आयोगले गरिरहेको दावी गर्नुहुन्छ। कोरोना विरुद्धको कोभिसिल्ड खोपको 10 लाख मात्रा आज दिउँसो आउने भएको छ। एयर इन्डियाको दिल्ली काठमाडौँ उडानबाट दिउँसो 1:30 बजे ल्याइने खोप टेकुमा भण्डारण गरिनेछ। खोप प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र मार्फत जिल्लास्थित स्वास्थ्य कार्यालयहरूबाट खोप केन्द्रहरूमा वितरण गरिनेछ। सिरम इन्स्टिच्युट अफ इन्डियाले उत्पादन गरेको खोप फागुन 23 गतेदेखि हुने देशव्यापी खोप अभियानमा प्रयोग गरिनेछ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार सरकारले 20 लाख मात्रा खोप खरिदका लागि गएको बुधबार गरेको सम्झौता अनुसार पहिलो खेप
आज आउन लागेको हो। अर्को 10 लाख डोज फागुन 18 गते भित्र नै आउने मन्त्रालय स्रोतले जनाएको छ। 20 लाख डोज खोप नेपालभित्र नै पक्की भएपछि मन्त्रालयका अधिकारीले थप खोप खरिदका लागि तयारी सुरु गरेका छन्। कोभ्याक्सबाट खोप आउन अझै केही समय लाग्ने देखिएकाले मन्त्रालयले सिरमसँग थप खोप किन्न प्रस्ताव गरिसकेको छ। सिरम सकारात्मक छ, अहिलेकै मूल्यमा दिने वा केही मूल्य समायोजन गर्ने विषयमा दुवै पक्षबीच छलफल भइरहेको छ। स्रोतले भन्यो, भारतीय उत्पादक कम्पनीसँग खरिद गरेको खोप नेपाल भित्रिएसँगै मन्त्रालयले अब 55 वर्ष उमेर माथिका सबैलाई खोप दिने नीति बनाएको छ। पहिलो, दोस्रो र तेस्रो चरणको खोप अभियानमा हिजोसम्ममा झण्डै 4 लाख भन्दा धेरैले खोप लगाइसकेका छन्। स्वास्थ्यकै अर्को प्रसंगमा बाजुराको दुर्गम कोल्टे प्राथमिक स्वास्थ्य केन्द्रमा शल्यक्रिया सहितको आकस्मिक प्रसुति सेवा शुरू भएको छ। कोल्टीमा यो सेवा शुरू भएसँगै बाजुरा, हुम्ला, कालीकोट र मुगुका 9वटा पालिकाका बासिन्दालाई सजिलो हुने भएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका बालरोग विशेषज्ञ डाक्टर नम्रता सिन्धान, एनेस्थेसिया विशेषज्ञ डाक्टर अर्जुन प्रसाद तिवारी, स्त्रीरोग विशेषज्ञ डाक्टर दिल शाही रोका लगायतको प्राथमिक स्वास्थ्य केन्द्रको टोलीले पहिलो पटक त्यहाँ सफल शल्यक्रिया गरेको छ। कोल्टीमा प्रसुति सेवा शुरू भएपछि बाजुरा, हुम्ला, कालीकोट र मुगुका 9वटा पालिकाका स्थानीय बासिन्दालाई सहज हुने भएको खबर आजको कान्तिपुर दैनिकले छापेको छ। तपाई काया कैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा भर्चुअल माध्यमले जनजीवनमा परेको प्रभाव पारेको कुराकानी सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। काया कैरनमा यतिन्जेल हामीले सरकारसँग वार्ताका लागि नेत्र विक्रम चन्द समूह तयार, प्रतिबन्ध फुकुवा गर्ने सरकारको तयारी, भारतसँग खरिद गरिएको कोरोना विरूद्धको 20 लाख मध्ये आज 10 लाख डोज आइपुग्ने लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। सरकारले 6वटा ठूला औद्योगिक क्षेत्रको निर्माण यसै हप्ताबाट शुरू गर्ने भएको छ। कञ्चनपुरको दैजी, छेला, बाँके को नौबस्ता, रूपन्देहीको मोतीपुर, मकवानपुरको मयूरधाप, चितवनको शक्तिखोर र झापाको दमकमा ठूला औद्योगिक क्षेत्र निर्माण शुरू गरिने भएको हो। ठूला औद्योगिक क्षेत्रका लागि आवश्यक जग्गा अधिग्रहण गर्ने विस्तृत परियोजना प्रतिवेदन र वातावरणीय प्रभाव मूल्याङ्कन EIA तयार पार्ने लगायत पूर्व तयारी पूरा भइसकेको छ। रेडी टु गो को अवस्थामा रहेको 6वटै परियोजनाको शिलान्यास यसै हप्ता गरिने औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका अध्यक्ष नन्द किशोर बस्नेतले बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले दैजी, छेला औद्योगिक क्षेत्रको 10 फागुनमा र दमक औद्योगिक क्षेत्रको 16 फागुनमा शिलान्यास गर्ने कार्यक्रम तय भएको कम्पनीले जनाएको छ। त्यस्तै अर्थमन्त्री विष्णुप्रसाद पौडेलले रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्रको शिलान्यास 13 फागुनमा गर्नुहुनेछ। नौबस्ता औद्योगिक क्षेत्र र मयूरधाप औद्योगिक क्षेत्रको शिलान्यास उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले गर्ने कार्यक्रम छ। नौबस्ताको शिलान्यास 11 फागुनमा र मयूरधापको शिलान्यास 14 फागुनमा हुने कार्यक्रम तय भएको कम्पनीले जनाएको छ। यस्तै मयूरधाप, नौबस्ता र दैजी, छेला औद्योगिक क्षेत्र सरकारी लगानीमै निर्माण गरिनेछ। मोतीपुर र शक्तिखोर औद्योगिक क्षेत्रका लागि विदेशी लगानी खोजिने पनि बताइएको छ। यस्तै अहिले नेपालमा 11वटा औद्योगिक क्षेत्र रहेका छन्। 6 ठूला औद्योगिक क्षेत्र एकैसाथ शिलान्यास गरिँदै 1 खर्ब 29 अर्ब लगानी हुँदै आजको नयाँ पत्रिका दैनिकले खबर लेखेको छ। हरेक संकट वा महामारीपछि मानिसले आफ्नो कार्यशैलीमा परिमार्जन गर्ने गरेका धेरै उदाहरणहरू भेटिन्छन्। कोरोना भाइरसको संक्रमण शुरू भएपछि विश्वसँगै नेपालमा पनि धेरै कामहरू परिमार्जित वा फरक शैलीमा भएका छन्। यसको उदाहरणको रूपमा अनलाइन माध्यमलाई पनि लिन सकिन्छ। अनलाइन मार्फत घरमै बसेर कार्यालयको काम सञ्चालन, अनलाइन मिटिङ, अनलाइन बैंकिङ कारोबार लगायतका कारोबार भइरहेका छन्। आफ्नो जीवन निर्वाहका लागि अपनाइएको एउटा माध्यम अहिले जनजीवन सामान्य हुन थाले पनि भर्चुअल माध्यमलाई उत्तिकै प्राथमिकता दिएको पाइन्छ। साथी जानुका दुवाडीले नेपाल दूरसञ्चार प्राधिकरणका वरिष्ठ निर्देशक आनन्द राज खनाललाई कोरोना र लकडाउनले हामीलाई 81 भर्चुअल बन्न गति प्रदान गरेको हो भनेर सोध्नु भएको छ। कोरोनाको कहर हामी यो जुन लकडाउन भयो घरभित्रै रहन बाध्य भयौँ, तर पनि हाम्रो दैनिकी चाहिँ चलाउनु पर्ने अवस्था हुन्थ्यो होइन। जहिले पनि चलाउनै पर्छ, घरभित्रै रहे पनि खानु पर्यो, अब हरेक गतिविधि त गर्नुपर्छ। न्यूनतम आवश्यकताहरू चाहिने जति पनि आवश्यक सेवाहरू छन्, वस्तुहरू छन्, त्यो कसरी प्राप्त गर्ने त भन्दाखेरि बाहिर निस्किन नसक्ने अवस्थामा त प्राप्त गर्ने उपाय भनेको अनलाइनबाट नै हो। अब अफिस चलाउनु पर्यो, अफिस
अफिसको अत्यावश्यक सेवाहरू जनतालाई दिनु पर्यो भनेपछि अफिस चलाउनलाई पनि अफिसका कामहरू गरिदिनु पर्यो, पास उपलब्ध गराउनु पर्यो होला, विभिन्न किसिमका निर्णयहरू गरिदिनु पर्यो होला। तर अफिस जाने अवस्था नभएपछि घरबाटै गर्नु पर्यो। अब सामानहरू ल्याइदिनु पर्यो होला, कसरी माग गर्ने, अनलाइनबाट माग गर्ने। अब कतिपय चिजहरूको मिटिङहरू बस्नै पर्ने हुने भयो, तर एक ठाउँ जम्मा हुन नपाउने स्थिति आयो। के गर्ने भन्दाखेरि अब अनलाइन मिटिङ गर्ने कुरा भयो। अब त्यो लामो समय बन्द हुने स्थिति आइसकेपछि, भेला हुन नपाउने भएपछि स्कुलका चाहिँ कक्षाहरू चाहिँ अनलाइनमा सञ्चालन हुन थाले, कन्फरेन्सहरू अनलाइनमा हुन थाले। भनेपछि अब नेपाल पनि अब सूचना सञ्चार प्रविधिमा जे भने पनि संसार सरह नै अगाडि बढिरहेको मुलुक हो। त्यसमाले संसारमा जुन प्रविधि आउँछ, जुन सेवाहरू उपलब्ध छन्, नेपालमा पनि तत्कालै आउने भएको हुनाले नेपालीहरूले पनि जोसँग त्यो क्षमता थियो, जोसँग पूर्वाधार थियो, जोसँग त्यसको चाहिँ सिप थियो, उनीहरूले त्यो प्रयोग गरे। विश्वका अन्य देशहरूको तुलनामा भर्चुअल कामकाज र गतिविधिमा हामी कतिको सँगसँगै हिँड्न सकेका छौँ? त्यो सबै पूर्वाधारहरू भएको ठाउँमा भर्चुअल गतिविधि गर्नलाई अप्ठ्यारो भएन हैन। नेपालमा पनि अब जहाँ राम्रो इन्टरनेटको अवस्था थियो, जो मान्छेहरूसँग कम्प्युटर थियो अथवा ल्यापटप थियो अथवा राम्रो मोबाइल थियो, जोसँग एप्लिकेसनको पहुँच थियो, उनीहरूले त्यसको भरपूर प्रयोग गरे, अहिले पनि गरिरहेकै छन्। अब जोसँग त्यो पूर्वाधारहरूको चाहिँ पहुँच छैन, जोसँग त्यसको पहुँच भएर पनि त्यो ज्ञान र सिप छैन र जसलाई बाध्यात्मक अवस्था पनि छैन, उनीहरूले अझै पनि प्रयोग गरेका छैनन्। त्यसैले यसलाई हामी डिजिटल डिभाइड भन्छौँ होइन। यो डिजिटल डिभाइड चाहिँ विभिन्न आयामहरूमा मुखरित हुन्छ। त्यसकै प्रभाव अनुसार जो डिजिटल्ली अगाडि छ उसले चाहिँ भरपूर प्रयोग गर्यो, जो छैन पछाडि परेको छ उसले अहिले पनि प्रयोग गरेको छैन। बाध्यात्मक अवस्थामा पनि प्रयोग गर्न सक्ने अवस्था भएन। अहिलेसम्म हामी कुन स्तरमा छौँ समग्र नेपालको परिवेशलाई हेर्दाखेरि? आइटियू भन्ने एउटा संस्था छ, अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ, संयुक्त राष्ट्र सङ्घको यो आइसिटीको स्पेसलाइज एजेन्सी हो। अब उसले हरेक वर्ष आइसिटी डेभलपमेन्ट इन्डेक्स भनेर एउटा प्रतिवेदन तयार गर्छ। अब त्यो प्रतिवेदनमा हामी निकै तल छौँ होइन। त्यसका विभिन्न चाहिँ प्यारामिटरहरूमा उसले इभ्यालुएसन गरेर एउटा कम्पोजिट इन्डेक्स निकाल्छ। जस्तो हाम्रो ह्युमन डेभलपमेन्ट रिपोर्टमा ह्युमन डेभलपमेन्ट इन्डेक्स हुन्छ, अनि विभिन्न इन्डेक्सहरू निकालेर त्यो निकाल्छ। अब ई गभर्नेन्स रेडिनेस इन्डेक्स भन्ने हुन्छ। विभिन्न निकायहरूले विभिन्न खालका चाहिँ प्रतिवेदनहरू, मूलतः यो सूचना तथा सञ्चार प्रविधिको प्रयोग, यसको इन्फ्रास्ट्रक्चर, यसको रेडिनेस, यसको सेक्युरिटी लगायत बहुआयामी पक्षलाई समेटेर प्रतिवेदनहरू तयार गर्छौँ। त्यो प्रतिवेदनको आधारमा हामी त्यस्तो चाहिँ राम्रो स्थितिमा चाहिँ छैन। भन्नाले भर्चुअल कामकाजको लागि सरकारको गति अहिले कोरोनाले केही बढाइदिएको जस्तो देखिए पनि तयार छैन भन्ने बुझिन्छ। त्यसबाट चाहिँ तपाईँको गति, तपाईँले जुन क्षमतामा काम गरिराख्नु भएको छ, तपाईँ सन्तुष्ट हुन सक्नुहुन्छ। तब जब अरूसँग तुलना हुन्छ, अरूले तपाईँभन्दा राम्रो गर्ने बित्तिकै तपाईँ पछाडि पर्नुभयो। तपाईँ पछाडि पर्नुको अर्थ यो होइन कि तपाईँ कामै नलाग्ने, तपाईँ चाहिँ खतमै भन्ने होइन। र अरूको तुलनामा तपाईँ पछाडि परेको हो, त्यसरी बुझ्नुपर्छ। उहाँ हुनुहुन्थ्यो नेपाल दूरसञ्चार प्राधिकरणका वरिष्ठ निर्देशक आनन्द राज खनाल। तपाईँ अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार। काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। गएको मंसिर 8 मा महोत्तरीका अरुण कुमार शाहले छिमेकी 6 वर्षकी गुलबसा खातुनको बलात्कारपछि हत्या गरे। शाहलाई जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको छ। घटनामा संलग्न भनिएका अरू 2 जना भागिरहेका छन्। पुलिसले चाहेको भए पक्राउ गर्नुपर्ने, चासै दिँदैन त कसरी पक्राउ पर्छ? गुलबसाका बुबा शहीद अन्सारीले भन्नुभयो। पूर्वपक्षमा रहेका शाह यसअघि व्यक्ति हत्या आरोपमा पक्राउ परि 1 लाख रुपैयाँ धरौटीमा छुटेका थिए। यही घटना दोहोरिएला भन्ने डरले शाहिद परिवार चिन्तित छ। पूर्वपक्षमा राखेर मात्रै भएन, अदालतले फैसला नगरेसम्म, कडा सजाय नदिएसम्म हामीले न्याय पाउँदैनौं, शाहिदले फोन सम्पर्कमा सुनाउनुभयो। 2075 साउन 10 मा बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षकी निर्मला पन्तको अपराधमा संलग्न अझै पत्ता लाग्न सकेको छैन। सडकदेखि सदनसम्म उनको न्यायका लागि आवाज उठाइएको थियो। 2.5 वर्षमा बलात्कारपछि हत्या भएका 17 मध्ये 4 जनाका परिवारलाई मात्रै क्षतिपूर्ति। बलात्कार पीडितलाई न्याय र क्षतिपूर्ति सधैँ ढिला। आजको कान्तिपुर दैनिकमा खबर प्रकाशित छ।
अब विदेशको खबर। अहिलेसम्म विश्वभरका मानिसहरूले कोरोना विरूद्धको 20 करोड़ डोज खोप लगाएका पाइएको छ। सम्बन्धित देश र स्वास्थ्य क्षेत्रमा सक्रिय निकायको आधिकारिक स्रोतका आधारमा संकलन गरिएको तथ्याङ्कको आधारमा अहिलेसम्म 20 करोड़ डोज खोप प्रयोग भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। 107 देश र क्षेत्रमा खोप अभियानलाई तीव्र पारिएको र ती देशहरूमा अहिलेसम्म 20 करोड़ 10,42,149 डोज खोप प्रयोगमा आएको अन्तर्राष्ट्रिय स्वास्थ्य निकायहरूले जनाएका छन्। चीन र रूसले भने खोप प्रयोगबारे केही दिनदेखि पछिल्लो विवरण सार्वजनिक गरेका छैनन्। विश्वभर प्रयोग भएका खोपको मात्राको झण्डै 45% अमेरिका, क्यानाडा, बेलायत, जर्मनी, फ्रान्स, इटली र जापानमा प्रयोग भएको छ। यी देशहरूमा विश्वको कुल जनसंख्याको 10% जनसंख्या रहेको छ। विश्वका कम आमदानी भएका 29 देशमध्ये गिनी र रुवाण्डामा मात्र खोप अभियान सञ्चालन भएको देखिएको छ। अमेरिकामा सबैभन्दा धेरै 5 करोड़ 90,60,000 भन्दा धेरै डोज खोप लगाइएको छ। अब खेल खबर। युएफए च्याम्पियन्स लीग फुटबलको शीर्ष स्थानमा रहेको एथलेटिको मैड्रिडलाई लेभान्टेले पराजित गरेको छ। 8औं स्थानमा रहेको लेभान्टेले शीर्ष स्थानमा रहेको एथलेटिको मैड्रिडलाई 1-0 गोलले पराजित गरेको हो। जितसँगै लेभान्टेको 31 अङ्क भएको छ। शीर्ष स्थानमा रहेको एथलेटिको मैड्रिडको 55 अङ्क रहेको छ। यस्तै गैराती नै भएको अर्को खेलमा दोस्रो स्थानमा रहेको रियल मैड्रिडले रियल भालाडोलिडालाई पराजित गर्दै अङ्क सुधार गरेको छ। 21 अङ्क सहित 19 स्थानमा रहेको रियल भालाडोलिडालाई 1-0 गोलले पराजित गर्दै रियल मैड्रिडले दोस्रो स्थान कायम गर्दै 52 अङ्क बनाएको हो। यस्तै 12औं स्थानमा रहेको भ्यालेन्सियाले 10औं स्थानमा रहेको सेल्टा भिगोलाई 2-0 गोलले पराजित गरेको छ। लिगमा भ्यालेन्सियाको 27 अङ्क छ भने सेल्टा भिगोको 30 अङ्क रहेको छ। यस्तै गैराती नै भएको अर्को खेलमा एल्चीले इबर्डलाई 1-0 गोलले पराजित गरेको छ। अब केही खबर संक्षेपमा। काठमाडौँमा 65 रुपियाँमा नै पेटभरि खाना खान पाइन्छ भन्दा पत्याउन गाह्रो पर्छ, तर हाम्रो खाना घर अनामनगरमा 65 रुपियाँमा नै पेटभरि खान पाइन्छ। सस्तो मूल्यमा खाना खान बिहान 9 बजेदेखि राति 9 बजेसम्म हाम्रो खाना घरमा भीड़ लाग्ने गर्दछ। दैनिक 1000 जनालाई खाना खुवाउने लक्ष्य बोकेर हाम्रो टिम नेपालले हाम्रो खाना घर गएको 17 माघ महिनादेखि सञ्चालनमा ल्याएको हो। खाना घरमा कम आमदानी हुने, ज्याला मजदुरी गर्नेहरूको मात्र होइन, सस्तो र राम्रो खाना खानेहरूका लागि पनि उपयुक्त गन्तव्य बनेको छ। एकपटकमा 52 जनाले खाना खान सक्ने खानाघरको भान्सादेखि खाने ठाउँसम्म चिटिक्क र सफा छ, जसका कारण बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म र बेलुका 5 बजेदेखि 6 बजेसम्म तथा राति 9 बजेसम्म खाना खानेको भीड़ लाग्ने गरेको हाम्रो टिम नेपालका अध्यक्ष विमल पन्तले बताउनु भएको छ। सालक लजालु हुन्छ, यसले मानिसलाई कुनै हानि नोक्सानी गर्दैन। यो वन्यजन्तु खबरटाका कारण संकटमा छ। यसको चोरी सिकारी वर्षेनी बढिरहँदा संरक्षण कर्मीहरूले चिन्ता व्यक्त गरेका छन्। सिन्धुपाल्चोकको जुरे पहिरो पीड़ितले काठमाडौँको माइती घर मण्डलामा धरना दिएका छन्। 7 वर्षसम्म पनि सरकारले राहत रकम उपलब्ध नगराएको भन्दै उनीहरूले तत्काल राहत उपलब्ध गराउन माग गरेका छन्। पछिल्ला महिनामा विपन्न वर्गमा प्रवाह हुने कर्जा उल्लेख्य बढेको छ। लकडाउनका कारण चालु आर्थिक वर्षको दोस्रो महिनासम्म यस्तो कर्जा घटेको थियो। गएको असोजदेखि यस्तो कर्जा बढ्न थालेको हो। गएको पुससम्म बैंक तथा वित्तीय संस्थाले विपन्न वर्गमा 2.5 खर्ब रुपैयाँ कर्जा प्रवाह गरेका छन्। गएको 2 हप्ता अघि खानेपानी मुहानको विषयमा डडेलधुराको भागेश्वर गाउँपालिका 4 का 2 गाउँवासी बीच कुटाकुट हुँदा 2 जना घाइते भएका थिए। महाभारत पर्वतको सबैभन्दा माथिल्लो भेका ती गाउँको मुहान बारेको झगडा प्रहरी चौकीसम्म नै पुगेको थियो। महाभारत क्षेत्रमा पानीको हाहाकार भएपछि समस्या बढ्दै गएको छ। बीमाले धितो राखेर बैंक तथा वित्तीय संस्थाबाट ऋण लिन नपाइने भएको छ। यसका लागि आवश्यक सहयोग र समन्वय गरिदिन बीमा क्षेत्रको नियामक निकाय बीमा समितिले राष्ट्र बैंकलाई आग्रह गरेको छ। काया कैरनमा अब उखानको पालो। माग्नेको मुठी दिनेको उठी। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। सरकारसँग वार्ता गर्न नेत्र विक्रम चन्द समूह तयार। प्रतिबन्ध फुकुवा गर्ने सरकारको तयारी। भारतसँग खरिद गरिएको कोरोना विरुद्धको 20 लाख मध्ये आज 10 लाख डोज आइपुग्ने। थप खोप खरिदका लागि पनि प्रक्रिया सुरु। 6 वटा ठूला औद्योगिक क्षेत्रको शिलान्यास एकैसाथ गरिँदै 1 खर्ब 29 अर्बको लगानीमा यही हप्तादेखि काम थालिने। विश्वभर कोरोना विरुद्धको खोपको 20 करोड़ भन्दा धेरै डोज प्रयोग। 107 देशमा खोप अभियान तीव्र। र युएफए च्याम्पियन्स लीग फुटबलमा शीर्ष स्थानमा रहेको एथलेटिको मैड्रिड पराजित।
अब कार्टुन। आज हामीले रवि मिश्रले बनाउनु भएको कार्टुन लिएका छौं। कार्टुनले 2 समूहमा विभाजित भएको नेकपालाई व्यङ्ग्य गर्न खोजेको छ। सभा सम्मेलनमा कसले धेरै नेता कार्यकर्ता उतार्ने भनेर प्रतिस्पर्धा देखाइरहेका नेकपाका 2 समूह अहिले चुनाव चिन्ह के भनेर पनि विरोध गरिरहेका छन्। सभा सम्मेलनमा नेकपाका ओली पक्षका नेताहरूले भाषण गरेका थिए। हिजो चन्द्रमाले पनि देख्न सक्छ, चन्द्रमाबाट पनि देख्न सकिन्छ हाम्रो सभा सम्मेलन कत्रो धेरै छ, कति धेरै मानिस जम्मा भएका छन् भनेर यही विषयमा कार्टुन केन्द्रित छ। यहाँ कार्टुनमा प्रचण्ड र माधव कुमार नेपाल जस्ता देखिने व्यक्ति हुनुहुन्छ। प्रचण्डले सूर्य चिन्ह अंकित भएको एउटा झण्डा बोक्नु भएको छ अनि माधव कुमार नेपालले भने एउटा पत्रिका बोक्नु भएको छ। पत्रिकामा सभा कत्रो छ, चन्द्रमाले देखिरहेको छ भनेर भाषण लेखिएको छ। अनि प्रचण्डलाई नेपाल भन्दै हुनुहुन्छ, हामी सूर्यतिर लागौं, चन्द्रमा लागिसकेछन् कामरेड। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी बिदा माग्छौं। कायाकैरन सुन्नुभएकोमा तपाईंलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाबाट बच्न घर बाहिर निस्कने बेला मास्क लगाउन नबिर्सौं। नमस्कार।